अब यसमा हामीले युनिट 2 मा है ज्योमेट्रिकल प्रोपर्टिज अफ सेक्सन भन्ने थियो। अस्ति हामीले मोमेन्ट अफ इनर्सिया मात्र गरियो है। मोमेन्ट अफ इनर्सिया निकालियो नि हैन? गर्यो सर। ल अब यसमा एक्सिस अफ सिमेट्री नि मैले भने। अब सेन्टर अफ ग्रेभिटी अफ बिल्ट अफ प्लेन फिगरको गरौँला एकछिनमा। त्यसै सेन्टर अफ ग्रेभिटी अफ बिल्ट अफ स्ट्यान्डर्ड स्टिल सेक्सन भन्ने नि छ, यो पनि गरौँला। मोमेन्ट अफ इनर्सिया यसको पनि हामीले गर्न बाँकी छ। अब प्रोडक्ट अफ इनर्सिया, रेडियस अफ गाइरेसन हामी गरिसकेका छौँ। त्यसै प्रोडक्ट अफ इनर्सिया भन्ने पोलर मोमेन्ट अफ इनर्सिया हामीले पहिले पढिसकेका छौँ अनि रेडियस अफ गाइरेसन नि भइसकेको छ। त्यसै प्रोडक्ट अफ इनर्सिया बल्ल हामी यहाँबाट सुरु गर्ने। यो 2.2, 2.3, 2.4 चाहिँ गरौँला, केही समस्या छैन त्यसमा हैन। यो न्युमेरिकल गरेपछि कुरो बुझिहाल्छौ। बिल्ड अप सेक्सन भनेको डिफरेन्ट म्युट गरौँ है, म्युट म सबैलाई गरिदिन्छु। त्यसपछि सकेसम्म सबैले म्युट गर्नु पर्यो। यसरी म्युट ल। अब यसमा हामीले प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया एन्ड प्रिन्सिपल एक्सिस भन्ने छ। त्यसरी मोर सर्कल ड्र गर्ने एउटा कन्सेप्ट छ। अब यसमा हामी चाहिँ यो प्रोडक्ट अफ इनर्सिया भनेको के हो त भन्दा, अहिलेसम्म हामीले कुनै एउटा एक्सिसमा बसेर मोमेन्ट लियौँ हैन। जस्तो चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको कुनै एउटा एक्स एक्सिस अथवा वाइ एक्सिसमा बसेर लिन्थ्यौँ। अब हामीले के गर्छौँ त भन्दा, एक्स एक्सिस अथवा वाइ एक्सिस होइन कि हामीले के गर्छौँ भने अब बोथ एक्सिसमा, यहाँ एक्सिस छुटेछ यहाँ फिगरमा के भन्छ भने। अब यसमा के हो त भने दुईवटा म्युचुअली परपेन्डिकुलर एक्सिस छ भने है, म्युचुअली परपेन्डिकुलर एक्सिस भने के हुन्छ त भन्दा एक्स एक्सिस पनि हुन्छ, वाइ एक्सिस पनि हुन्छ। त्यो एक्स एक्सिस र वाइ एक्सिस हुने भनेको के हो त भने म्युचुअली परपेन्डिकुलर एक्सिस हुन्छ। त्यो म्युचुअली परपेन्डिकुलर एक्सिसमा आउने प्रोडक्ट अफ इनर्सिया डिटरमाइन गर्ने हो हामीले है। भन्न खोजेको के हो त भने एउटा एक्स एक्सिस छ, अर्को वाइ एक्सिस छ भने त्यसको जुन सेन्ट्रल एक्सिसहरू हुन्छन् त्यो सेन्ट्रल एक्सिसमा अब हामीले के गर्छौँ त भन्दा, अब यो कुनै एउटा एक्सिसमा होइन, बोथ एक्सिसमा। भन्न खोजेको त के हो भने एक्स एक्सिसमा पनि वाइ एक्सिसमा पनि यिनीहरू दुईटा त के हुन्छन्, म्युचुअली परपेन्डिकुलर हुन्छन्। जस्तै यो प्लेन फिगरमा एबी छ भने हैन, एबी थियो भने हामीले एबी निकाल्न सक्छौँ। यदि यसलाई हामीले एक्स एक्सिस भन्यौँ हैन, यो एक्स एक्सिस छ, यो पनि के हुने भयो, एक्स एक्सिस हुने भयो। योसँग म्युचुअली परपेन्डिकुलर एक्सिस भने के हो त, यो वाइ एक्सिस भयो, यो पनि के हुन्छ, वाइ एक्सिस हुन्छ, वाइ वाइ एक्सिस भन्छ नि हामीले। अब यो एक्स एक्सिस र वाइ एक्सिसमा आउने प्रोडक्ट अफ इनर्सिया भनेको के हो त भन्दा, यहाँ बसेर यहाँबाट बसेर नि मोमेन्ट लिन पर्यो, यो के अरे बेसको एक्सिसबाट नि मोमेन्ट लिन पर्यो। भन्न खोजेको के हो त भन्दा, यसलाई हामीले एक्ससी भन्छौँ होला हैन, यो वाइसी छ भने यो यसलाई हामीले एक्स डिस्टेन्स भन्दा पनि हुन्छ, त्यसको सेन्ट्रल एक्सिससम्मको डिस्टेन्स हैन। यो डिस्टेन्स, यो भर्टिकल हाइट डिस्टेन्स भनेको के हो त भन्दा, यो चाहिँ के हो, वाइ डिस्टेन्स। भन्न खोजेको के हो त, वाइसी भन्दा पनि हुन्छ। सेन्ट्रोइडल यसलाई एक्स बार भन्दा पनि भयो, वाइ बार भन्दा नि भयो। यदि स्मल फिगर भन्ने हो भने के हो त, एक्ससी वाइसी भन्छ। भन्न खोजेको के हो त भन्दा, अहिलेसम्म हामीले मोमेन्ट अफ इनर्सिया भनेको आई वाइ वाइ, मोमेन्ट अफ इनर्सिया वाइ एक्सिस भनेको भए एक्स इन्टु डिए भनेको फर्स्ट मोमेन्ट अफ एरिया इन्टु एक्स गरेर के हुन्थ्यो, सेकेन्ड मोमेन्ट अफ इनर्सिया हुन्थ्यो। तर अब के हुन्छ त भन्दा एक्स स्क्वायर डिए हुन्थ्यो। भन्न खोजेको के हो त भने अब हामीले कुनै एउटा एक्सिसमा बसेर होइन, दुईटै म्युचुअली परपेन्डिकुलर एक्सिसमा बसेर मोमेन्ट अफ इनर्सिया डिटरमाइन गर्ने। भन्न खोजेको के हो त भन्दा, मोमेन्ट अफ इनर्सियाको युनिट भनेको के हो त, मिटरको पावर 4, सेन्टिमिटरको पावर 4, एमएमको पावर 4 भनेपछि अब हामीले प्रोडक्ट भन्ने के बुझ्नु पर्यो त भन्दा, एक्स एक्सिसको डिस्टेन्स, सेन्ट्रल एक्सिसको डिस्टेन्स पनि लिनु पर्यो हैन, एक्स इन्टु डिए गर्न पर्यो है। एकचोटि चाहिँ हामीले वाइ एक्सिसमा बसेर मोमेन्ट लिन्छौँ, एक्स इन्टु डिए भयो। अर्कोचोटि फेरि त्यो फर्स्ट मोमेन्ट अफ एरिया कुनै एउटा एक्सिसको लाई फेरि अर्को एक्सिसमा बसेर, भन्न खोजेको यताबाट वाइ इन्टु एक्स इन्टु डिए गर्नु पर्यो है। यसरी के हो त भन्दा, परपेन्डिकुलर एक्सिस थ्योरम भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा, दुईवटै एक्सिसको डिस्टेन्सको मल्टिप्लाई लिन पर्यो र इन्टु डिए गर्नु पर्यो अथवा एरिया गर्नु पर्यो। यदि हामीले यो फर्मुला भनेको त इन जेनरल हामीले के गर्न सक्छौँ त भन्दा, यसलाई यो हाम्रो चाहिँ कुनै पनि सिम्पल प्लेन फिगरको चाहिँ मोमेन्ट अफ इनर्सिया, प्रोडक्ट अफ इनर्सिया डिटरमाइन गर्ने, पिआई पनि भन्छ त्यसलाई हामीले। प्रोडक्ट अफ इनर्सिया डिटरमाइन गर्ने पर्ने छ भने एक्ससी इन्टु वाइसी इन्टु डिए। अहिलेसम्म आइएक्सएक्स थियो भने वाइसी स्क्वायर डिए हुन्थ्यो, आइवाई थियो भने एक्स स्क्वायर डिए हुन्थ्यो। अब प्रोडक्ट अफ इनर्सिया भनेको दुईटै एक्सिससँग परपेन्डिकुलर भएर पास हुने है।
पोइन्टबाट बसेर लिने ल यसमा केही छ भने सोध ठीक छ बुझ्या छ तलपट्टिको नोट भनेको छु नि मैले प्रोडक्ट अफ इनर्सिया विथ रिस्पेक्ट टु एक्सिस अफ सिमेट्री भनेको सेन्ट्रोइडल एक्सिस है मा आउने प्रोडक्ट अफ इनर्सिया कसको त भन्दा सिमेट्रिकल प्लेन फिगर छ भने जस्तो ट्रायंगलको चाहिँ 0 हुँदैन क्वार्टर सर्कलको 0 हुँदैन सेमी सर्कल सिमेट्रिकल छ सर्कल सिमेट्रिकल छ रेक्टेंगल सिमेट्रिकल छ त्यसको प्रोडक्ट अफ इनर्सिया के हुन्छ त 0 हुन्छ भन्ने कन्सेप्ट चाहिँ सम्झिराख्नु ल अब यसको प्यारलल एक्सिस थ्योरम हामीले डिफाइन गर्न खोज्दै छौं प्यारलल एक्सिस थ्योरम भन्ने बित्तिकै के हो त भन्दा कुनै पनि सेन्ट्रोइडल एक्सिस सँग प्यारलल भएर पास हुने एक्सिसहरु अहिले सम्म हामीले मोमेन्ट अफ इनर्सियामा एउटा मात्रै प्यारलल एक्सिस हेरे हुन्थ्यो अब प्रोडक्ट अफ इनर्सियामा के हो त भने दुईवटा यो सेन्ट्रोइडल YC र सेन्ट्रोइडल एक्सिस म्युचुअली परपेन्डिकुलर छन् यो सँग प्यारलल हुने र म्युचुअली परपेन्डिकुलर भएर पास हुने एक्सिस भनेको के हो त भन्दा AA र BB भनेको के हो त म्युचुअली परपेन्डिकुलर एन्ड प्यारलल टु सेन्ट्रोइडल एक्स एक्सिस एन्ड Y एक्सिस है हो यिनी अब हामीले के गर्न पर्यो त भन्दा कुनै पनि सेन्ट्रोइडल एक्सिस सँग सेन्ट्रोइडल त्यो पनि म्युचुअली परपेन्डिकुलर एक्सिस सँग प्यारलल र म्युचुअली परपेन्डिकुलर भएर पास हुने एक्सिसमा आउने प्रोडक्ट अफ इनर्सिया सेन्ट्रोइडल एक्सिस को प्रोडक्ट अफ इनर्सिया प्लस टु दुईटा बीचको डिस्टेन्स अब YY छ भने YY र BB को बीचको डिस्टेन्स A छ XX र A को डिस्टेन्स B छ भने A * B * यो सिम्पल प्लेन फिगरको एरिया लिनु पर्यो है त्यसरी चाहिँ दिनु पर्यो भन्न खोजेको के हो त भन्दा it states that the product of inertia of a plane area about any axis any two mutually perpendicular यो सेन्टेन्स ख्याल गर्न पर्यो any two mutually perpendicular axis parallel to the mutually perpendicular central axis is equal to the sum of the moment of inertia about parallel central axis and the product of area square भन्छ है यो डिस्टेन्स बिट्विन दी टु एक्सिसेस यो डिस्टेन्स बिट्विन दी स्क्वायर हैन एन्ड एरिया एन्ड डिस्टेन्स बिट्विन दी प्रोडक्ट अफ डिस्टेन्स बिट्विन दी टु प्यारलल एक्सिस है त्यो भनेको के हो त म्याथमेटिकली हामीले के भन्न सक्छौं त भन्दा IAB है IAAB भन्न पर्दैन IAB आउने भनेको के हो त IXCYC यो भनेको सेन्टर IXCYC भनेको सेन्ट्रोइडल एक्सिस को प्रोडक्ट इनर्सिया प्लस यो एरिया एकचोटी B मा बसेर मोमेन्ट लियौ A * क्यापिटल A अनि त्यसपछि A मा बसेर लिने हो भने त्यो फर्स्ट मोमेन्ट अफ एरिया इन्टु B गर्नु पर्यो भन्न खोजेको के हो त भन्दा त्यो दुईटा एक्सिस को चाहिँ डिस्टेन्स लिनु पर्यो है त्यो कुरा चाहिँ ख्याल गरौँ यति भएपछि के हो त भन्दा तपाईलाई प्रुफ गर्ने हो भने पनि हामी के गर्न सक्छौं त भन्दा अगाडि हामीले इन्टिग्रेसन XCYC DA भन्ने छ भनेपछि यो D यो स्मल स्ट्रिपको लिने हो भने यहाँ देखि मोमेन्ट लिने हो कति भयो त A + X यहाँबाट लिने हो भने B + Y यो हाइट त B + Y छ नि इन्टु एरिया हो अब होल प्लेन फिगर के हो त यसलाई इन्टिग्रेसन गरौँ त्यो भने के हो त भन्दा यसलाई इन्टिग्रेसन गरौँ है मलाई यसलाई ठुलो गरे ल है अब यो के हो त भन्दा यो स्मल स्ट्रिपको चाहिँ प्रोडक्ट इनर्सिया अबाउट AB लिने हो भने यहाँ देखि यहाँसम्म डिस्टेन्स कति छ सेन्टर सम्मको A + X अनि A देखि सेन्टर सम्मको B + Y हैन यतापट्टिको डिस्टेन्स इन्टु यो डिस्टेन्स इन्टु एरिया गर्ने हो यसो भने होल प्लेन फिगर कति हो त भन्दा इन्टिग्रेसन गर्न पर्यो अब यसलाई इन्टिग्रेसन गरौँ यसलाई इन्टिग्रेसन गर्दा कति हुन्छ त भन्दा X * Y dA भयो X * B XB dA भयो A * Y YA dA त्यस्तै यो A * B यहाँ B भएछ AB हो यो AB लाई म करेक्सन गर्छु AB * DA भयो भनेपछि अब यो के हो त XY DA भनेको के हो त भन्दा यो यहाँ त X * यो हाइट भनेको यो दुईटा सेन्ट्रल एक्सिस को प्रोडक्ट अफ इनर्सिया हो त्यस्तै X यो B बाहिर आउँछ X DA भनेको के हो न त यो X * DA भनेको के हो फर्स्ट मोमेन्ट अफ एरिया कहाँ हो कहाँ हुन्छ भन त अबाउट Y एक्सिस Y की सेन्ट्रल Y एक्सिस भन्नु पर्यो नि हैन Y एक्सिस की सेन्ट्रल Y एक्सिस भन त XDA भन्नु र YDA भने के हो त सेन्ट्रल एक्सिस को प्रोडक्ट इनर्सिया के मोमेन्ट अफ इनर्सिया हो कि हैन फर्स्ट मोमेन्ट अफ एरिया
फर्स्ट मोमेन्ट अफ एरिया एबाउट सेन्ट्रल एक्सिस कति हुन्छ? 0 हुन्छ। हो त्यो कुरा ख्याल गर्नु पर्यो। भनेपछि यहाँ के भयो त भन्दा यो भनेको आई एक्स वाई सी हो, यो भनेको के हो त फर्स्ट मोमेन्ट अफ एरिया एबाउट सेन्ट्रल वाई एक्सिस वाई एक्सिस, यो भनेको फर्स्ट मोमेन्ट अफ एरिया एबाउट सेन्ट्रल एक्स एक्सिस, यो दुईटै के हुन्छ 0 हुन्छ। अनि यो भनेको a इन्टु b इन्टु dA भनेको यो a पनि कन्स्टेन्ट b पनि कन्स्टेन्ट इन्टिग्रेसन dA भनेको एरिया हो। यसरी हामीले के गर्न सक्छौँ त भन्दा यसलाई हामीले प्यारालेक्सिस थ्योरम PI को चाहिँ प्यारालेक्सिस थ्योरमलाई पनि हामीले प्रुभ गर्न सक्छौँ। यसरी के भयो त भन्दा फाइनल्ली हाम्रो के भयो त IAB भनेको XC YC प्लस a इन्टु b, यो सम्झिनु पर्यो। a भनेको चाहिँ दुईवटा एक्सिस बिचको डिस्टेन्स, b भनेको नि के हो त दुईवटा एक्सिस। त्यो दुईवटा एक्सिस भनेको के हो त भन्दा एउटा सेन्ट्रल एक्सिस अर्को प्यारलल एक्सिस। यसरी हामीले म्युचुअली परपेन्डिकुलर एक्सिसको पनि डिस्टेन्सको मल्टिप्लाई गरेर डिटरमाइन गर्नुपर्ने हुन्छ। अब हामीले योसँग रहेर एन्सर निकाल्नुपर्छ। यहाँ सम्झौँ है, यो मैले नोट भनेको छु प्रोडक्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु एक्सिस अफ सिमेट्री 0 भन्न खोजेको। सिमेट्रिकल एक्सिस छ भने त्यसको सेन्ट्रोइडल एक्सिसको मोमेन्ट अफ इनर्सिया प्रोडक्ट अफ इनर्सिया के हुन्छ 0 हुन्छ। त्यसो हो भने अब यो फर्मुलामा रहेर अब हामीले जुन यो फर्मुला छ नि सिम्पल प्लेन फिगरको लागि यो भयो IXY भनेको इन्टिग्रेसन XC इन्टु YC इन्टु DA गर्न पर्यो। अहिलेसम्म हामीले के गर्थ्यौँ त भन्दा मोमेन्ट अफ इनर्सिया छ भने IXX भनेको y² DA गर्थ्यौँ, IY भनेको x² DA गर्थ्यौँ। अब प्रोडक्टको लागि चाहिँ दुईटैतिरको डिस्टेन्स लिनु पर्यो। यहाँ सम्झिनु IXY भन्नेदेखि x तिरको डिस्टेन्स लियो, y तिरको सम्झिनलाई सजिलो गरी है। त्यस्तै अब यो भनेको प्यारालेक्सिस थ्योरममा के हो त भन्दा सेन्ट्रोइडल एक्सिसको बोथ एक्सिसको सेन्ट्रल एक्सिसको मोमेन्ट अफ इनर्सिया प्रोडक्ट अफ इनर्सिया प्लस त्यो दुईटै बिचको डिस्टेन्स AB। प्यारलल हामीले के गर्थ्यौँ h² लिन्थ्यौँ भने h² किन ल्याएको थियौँ भन्दा कुनै एउटा एक्सिससँग हामी बसेर चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने हो। तर यहाँ त के हो त भन्दा बोथ एक्सिससँग बस्नु पर्यो, त्यसो भने बोथ एक्सिसको डिस्टेन्स लिनु पर्यो, भनेपछि a इन्टु b इन्टु एरिया लिनु पर्यो। यो भनेको प्यारालेक्सिस थ्योरम अफ प्रोडक्ट अफ इनर्सिया है, PI को यो भयो। त्यसो भने अब सबैले एउटा सिम्पल प्लेन फिगर लियौँ हामीले। सबैभन्दा पहिले यसको चाहिँ PI डिटरमाइन गरौँ। PI गरौँ त ल, यो भनेको रेक्ट्याङ्गलको लागि गरौँ ल। त्यसो भने एउटा रेक्ट्याङ्गललाई तिमीले मान, पहिला जसरी मानेको थियौ हामीले एउटा लेटस कन्सिडर रेक्ट्याङ्गुलर प्लेन एरिया ब्रेथ B डेप्थ D मान टु डिटरमाइन द, यहाँ अलिकति सेन्टेन्स मैले पहिल्यै कपी गरेर जस्तो आएको हो है। यहाँ टु डिटरमाइन द प्रोडक्ट इनर्सिया अफ रेक्ट्याङ्गुलर प्लेन फिगर कन्सिडर अ स्मल स्ट्रिप DX प्यारलल टु Y एक्सिस लोकेटेड एट अ डिस्टेन्स X फ्रम Y एक्सिस। यसरी एउटा चाहिँ तिमीहरूले यताको परेछ त किन यता भने एनिमेसन किन भइन्छ ल अब सुरु गरौँ। यसलाई यो पनि म फाल्दिन्छु है, यो पनि फाल्दै सजिलो होला। किन आइरह्यो ल है। एउटा सिम्पल रेक्ट्याङ्गल लियौँ हामी यसरी, एउटा रेक्ट्याङ्गल मानौँ त सबैले गरौँ है। एउटा रेक्ट्याङ्गल मानौँ, अनि त्यसपछि यसको चाहिँ B र यो ब्रेथ B छ, यो डेप्थ D छ, B र D मानौँ, यो BD मानौँ। भयो यहाँसम्म सबैको? ल अब एउटा स्मल स्ट्रिप मानौँ यसरी है, यसरी स्मल स्ट्रिप मानौँ त ल यसरी स्ट्रिप मानौँ। यसको यो एज सम्मको डिस्टेन्स चाहिँ x माने मैले, यो भर्टिकल हाइट यो त्यसो भने सेन्ट्रल एक्सिस कति हुन्छ भन त यसको CG सम्मको डिस्टेन्स x प्लस dx/2 हो हैन, x प्लस dx/2 हो। तर के हो त यहाँ त dx/2 त एकदमै नेग्लिजिबल हो नि, नेग्लिजिबल छ हैन। यो भनेको x इक्वल्स टु x मान्यौ। सिमिलरली यो भर्टिकल हाइट मैले किन y डिफाइन गरिन भने y र d भनेको एउटै हो, नभए यसलाई यो यदि यो चाहिँ यस्तो इक्वल हाइटमा थिएन भने यो सर्टेन y भनेर मान्थ्यौँ हामीले, यो ट्रायंगलको जस्तै हामीले y मान्थ्यौँ। अब यसमा yc भनेको कति भयो भन त, yc भनेको d/2 भयो। ठीक छ, यहाँसम्म सबैको भएको? ठीक छ हैन? हजुर सर। ल अब त्यसो भने वी नो
प्रोडक्ट अफ इनर्सिया भनेको के हो त इंटीग्रेशन XC YC D हो हैन अहिलेसम्म हामीले फर्स्ट मोमेन्ट अफ एरिया भने भए IY भनेको भए इंटीग्रेशन XC YC D हुन्थ्यो मोमेन्ट अफ इनर्सिया भनेको IY भनेको भए XC स्क्वायर D हुन्थ्यो तर अब प्रोडक्ट अफ इनर्सियाको इन जनरल फर्मुला के हो त भन्दा IX हो यही फर्मुलाले भन्छ यहाँ यो नोटेसनले भन्छ IX भनेको x को डिस्टेन्सले y को डिस्टेन्सले भन्न खोजेको है सिम्पली भन्दाखेरि त्यसो भने XC को भ्यालु कति छ x छ YC को भ्यालु कति छ D/2 छ अनि त्यसपछि पुट गरेर एन्सर निकाल कति आउँदो रहेछ B square by 4 B square D square by 4 हुन्छ कुरा बुझ्यो भनेपछि अब यसको त एउटा मात्रै अप्सन हो अब हामीले CG भएको भए x एक्सिस अथवा y एक्सिसमा बस्थ्यौं हैन तर यहाँ के छ PI हो PI भने के हो B square D square by 4 आउँदो रहेछ ल यसरी यो के हो त यहाँ सम्झिने है यो dx मैले मानेको छु भने अब यहाँ x पनि छ y पनि छ तर हाम्रो चाहिँ लिमिट केमा डिफाइन गर्ने हो केले कुराले डिफाइन गर्ने हो त भन्दा त्यो स्मल स्ट्रिपको साइड तिरको लिमिट हेर्ने साइड तिरको भन्नाले dx हो भने x एक्सिसको लिमिट इनिशियली हो 0 0 हो फाइनल भ्यालु भनेको b, 0 त्यसो भने 0 to b हुन्छ अब यसलाई भ्यालु पुट गर्दै जाउँ यहाँबाट कति आयो त d स्क्वायर b स्क्वायर by 4 अथवा त्यो भनेको के हो त b स्क्वायर d स्क्वायर भने नि हुन्छ अथवा यो साइडको स्क्वायर इन्टु यो साइडको स्क्वायर डिभाइड बाइ 4 हुन्छ यहाँसम्म केही छ भने सोधौं केही नबुझेको केही छ d चाहिँ कसरी आएर हजुर त्यो d/2 छ अनि d चाहिँ कसरी आयो फेरि ए d भयो भयो यो yc के हैन d टाइम्स dx गर्नु भरे ठ्याक्क छ हजुर त्यही त्यो d कसरी आयो भनेर सोधिरहेको थिए ए यो एरिया भएन त नि त्यो एरिया भयो के d टाइम्स dx भनेको चाहिँ d नै भयो नि त हो त्यो र झन् डिडी लेखिन मैले इन्टु लेखेर झन् बुझ्नु पर्ने यस्तो भयो हैन अब त्यसो भने प्यारालेक्सिस थ्योरम लगाऊं प्यारालेक्सिस थ्योरम भनेको अब त्यो सेन्ट्रल एक्सिस त डिफाइन्ड भयो नि हैन एक्सिस एक्सिस वाइसी एक्सिस डिफाइन्ड छ भन्न खोजेको के हो नि मैले फिगर त बनाएको छैन हैन भन्न खोजेको के हो नि भन्दा जस्तो हाम्रो यसको सेन्ट्रल एक्सिस त हामीलाई थाहा छ नि यस्तो रेक्टेंगल छ भने हैन यस्तो रेक्टेंगल छ भने हाम्रो त यो सीजी को एक्सिस थाहा छ यो सीजी को एक्सिस थाहा छ नि त अब यहाँ बेसमा निकाल्न पर्ने छ यो बेसमा निकाल्न पर्ने छ भने हामीले के गर्नु पर्यो भन्दा यो बेसमा निकाल्न पर्ने छ के गर्नु पर्यो त भन्दा यो ए यो बी मान्ने हो हैन भने खोजे त्यसो हो भने अब हामीले कसरी गर्न पर्यो त भन्दा वी नो हैन हामीलाई के छ त आईएबी भनेको यो बेसको एक्सिस ए र बी थियो भने यो एक्सी एक्सी वाइसी वाइसी सेन्ट्रोइडल हो आईएक्सवाई लेख्दा नि हुन्थ्यो यहाँ मैले आईएक्सवाई लेख्दा नि हुन्थ्यो सरी तर मैले अगाडिको जुन जनरल फर्मुला लेखेँ अब यसलाई हामी चेन्ज गर्न सक्छौं कसरी चेन्ज गर्ने त भन्दा यो आईएक्सी वाइसी भनेको यो यसलाई एक्सवाई लेख्दा नि हुन्थ्यो है यो एबी भनेको बेसको एक्सिसमा हामीले एक्स र वाई लेखेका छौं भने यसलाई एक्सवाई लेख्दा पनि हुन्छ अनि माइनस हामीले त सेन्ट्रोइडलको चाहिएको छ नि यो भ्यालु कति आइसक्यो भन त b स्क्वायर d स्क्वायर 4 आइसक्यो यो भ्यालु चाहिँ b स्क्वायर d स्क्वायर 4 आइसक्यो अब यो a भनेको के हो त x बार हो x बार भनेको कति हो त b/2 हो त्यस्तै b भनेको के हो त भन्दा d/2 हो अनि यो एरिया भनेको b * d हो ल भ्यालु पुट गर त यो सेन्ट्रल एक्सिस राख्यो यो भ्यालु यो कुरा बुझ्यौ बुझेनौ मैले लेखेको कुरा प्यारालेक्सिस थ्योरम चाहिँ बुझिरहेछौ फेरि भन्दिनु सर यो एक्सिस भनेको a हो यो चाहिँ b हो भनेर बुझ्दा पनि हुन्छ नभए यो ab लाई चाहिँ xy भनेर बुझ्दा पनि हुन्छ के बेसको एक्सिस के हो जस्तै यहाँ छ नि यहाँ यो हामीले यो y भनेर डिफाइन गरेका छौं यहाँ x भनेर डिफाइन गरेका छौं अब यसको कतै cg त पर्छ नि यहाँ cg भनेको सरी यो चाहिँ d/2 नै भयो यहाँ भर्टिकल एक्सिस कतै x/2 होला यहाँनेरि भनेपछि यो डिस्टेन्स भनेको दुईटा cg को डिस्टेन्स भनेको यो होरिजोन्टल a भयो भर्टिकल चाहिँ b भन्न खोजेको के यो दुईटा प्यारलल एक्सिस र बेसको एक्सिसको बीचको डिस्टेन्स के ठीक छ र निकाल्दा त कति आउँछ 0 आयो 0 किन आयो भन त सिमेट्रिकल भएर हो कुनै पनि एउटा एक्सिस सिमेट्रिकल हुने बित्तिकै एन्सर के आउँछ सेन्ट्रोइडल एक्सिसको मोमेन्ट अफ इनर्सिया प्रोडक्ट इनर्सिया के हुन्छ 0 आउँछ यसरी राख्न हामीले सक्छौं है यसरी के आउँछ त प्रोडक्ट अफ इनर्सिया अबाउट सेन्ट्रल एक्सिस अफ सिमेट्रिकल एरिया इज 0 है त्यो कुरा चाहिँ ख्याल गरौँ यो कुरा चाहिँ हुन्छ नै यदि हामीले चाहिँ सेमी सर्कल गर्ने हो भने एन्सर 0 आउनु पर्छ
यति हुन्छ नि है। ल अब यसपछि हामीले एउटा ट्रायंगलको गरौँ न त। ल ट्रायंगलको लागि हामीले यसरी एउटा मानौँ, एउटा ट्रायंगल मानौँ त। ल यसरी ट्रायंगल बनाऊ एउटा फिगर। भयो ट्रायंगल भयो। भयो सर। ल अब यसको एउटा बी र डी मान, बी र एस मान है। यो बेस बी हाइट एस माने मैले एउटा स्ट्रिप मान, भर्टिकल माने नि हुन्छ होरिजोन्टल माने नि हुन्छ है। मैले यसरी स्ट्रिप मानिरहेको छु नि, हेर त यो स्ट्रिप मानेको है। यो स्ट्रिपले के गर्छ त, यो पोइन्टमा टच गर्ने हो। यो पोइन्टमा टच गर्नु भन्नुको अर्थ यो त कुनै यसको त के छ, यहाँ x0 हुँदा y चाहिँ याद छ, xb हुँदा y0 छ भनेपछि यो सर्टेन उसमा चेन्ज भएको छ, हाइट बराबर छैन भनेपछि यो पोइन्टलाई टच गर्नु, यो इन्क्लाइन जुन लाइन छ त्यसलाई टच गर्नु। यसको कोर्डिनेट कति मानेको त भन्दा x, y मानेको। यो स्ट्रिपको हाइट y भयो, त्यसो भए यहाँदेखि यहाँसम्म डिस्टेन्स x भयो। अब यो स्ट्रिपको पनि सेन्ट्रोइड हुन्छ नि। सेन्ट्रोइड भनेको कति हुन्छ भन्दा x + dx/2 हो हैन। dx/2 त के छ, एकदमै नेग्लिजिबल छ। त्यसो हो भने हामीले के मान्छौँ त भन्दा xc = x भयो। त्यस्तै yc = कति हुन्छ भन्दा त yc, अब यहाँ त h/2 त हुँदैन नि, कति हुन्छ त भन्दा यो yc चाहिँ y/2 हुन्छ। यसरी y/2 हुन्छ। यहाँसम्म ठीक छ। ठीक छ सर। ल त्यसो हो भने अब हामीले त अघि हामीले भन्यौ नि, यो y को भ्यालु त के छ, चेन्ज भइरहेछ भनेपछि अब हामीले के गर्छौँ, सिमिलर ट्रायंगल। सिमिलर ट्रायंगललाई यतापट्टिको ट्रायंगलको यो बेसको लेन्थ चाहियो नि त। यो बेसको लेन्थ यो x हो भने कति हुन्छ त भन्दा यो कति हुन्छ, b - x हो। त्यसो भने फ्रम सिमिलर ट्रायंगल y / b - x = s / b, देन y = कति हुने भयो त भन्दा y = s/b b - x। यसरी हामीले फ्रम सिमिलर ट्रायंगल यसरी हामीले y = s/b b - x गर्न सक्ने हो। यो कुरा त हामीले पहिले गरिसकेका पनि छौं। त्यसो हो भने we know ixy = ixc integration xcyc dA, then put the value of xc and yc. We have xc = x, yc = y/2। the value पुट गरेर आन्सर निकाल, कति आउँदो रहेछ निकाल। अनि सिमिलरली सेन्ट्रल एक्सिस सँग नि कम्पेयर गर। कति आयो? तिमीले गरिरहेछौ नि हैन? h² b² / 24 and then सेन्ट्रलमा निकाल्दा तल कति आउँछ? गुड, त्यो गरेका छौ भने एकदम ठीक छ। सिम्पल त्यो फर्मुला भइहाल्यो। त्यसरी h² b² / 24 आउँछ। अब सेन्ट्रल एक्सिस हामीलाई के छ त भन्दा प्यारालेक्सिस थ्योरम अफ कोअर्डिनेसन लगाऊ, एन्सर निकाल कति आउँछ।
कति आयो आन्सर? सर नेगेटिभ आयो। गुड, कति आयो? 72 आयो? हजुर। ल आउन सक्छ हैन, यसरी एकोर्डिङ टु प्यारालेक्सिक थ्योरम अफ पी हैन, आई एक्स मैले एक्स वाई आई एक्स वाई लेख्दिएँ अब एबी लेखिनँ किनभने तिमीहरू झुक्कियो जस्तो भएर यो बेस यो पनि एक्स छ यो वाई छ बेसको एक्सिस छ हैन, आई एक्स वाई सी ए इन्टु बी इन्टु भनेको ए भनेको यसको आई एक्स वाईदेखि सेन्ट्रोइडसम्मको, बी भनेको आई वाईदेखि सेन्ट्रोइडसम्मको भयो इन्टु एरिया भयो भनेपछि बी स्क्वायर एच स्क्वायर 24 भयो अनि यो यसरी भयो। अब यहाँनिर के सम्झिदिनु पर्यो भने अहिले हाम्रो यो राइट एङ्गल ट्रायङ्गल त कुन अप्सनमा छ भने त फर्स्ट क्वाड्रेन्टमा छ, बेस दुईटै कहाँ रेस्ट गरेको छ भने त एक्सिसमा रेस्ट गरेको छ नि, यो भर्टिकल हाइट पनि यो बेस हो भनेपछि वाइ एक्सिसमा रेस्ट गरेको छ। अर्को यो बी पनि के छ, अर्को बेस पनि के छ, यो एक्सिसमै रेस्ट गरेको छ। भन्न खोजेको कुरा के बुझ्नु पर्यो भने भर्टेक्स रेस्ट गरेको छैन, यो चाहिँ के छ 90 डिग्री रेस्ट गरेको छ, 90 डिग्रीको भर्टेक्स हैन भन्न असै त्यसरी बुझ्यो नि भयो। यो वाइ एक्सिस छ, यो पनि के हो त एउटा एच भनेको नि बेस हो, यो पनि के हो त बेस नै हो। यी दुईटै चाहिँ यदि फर्स्ट क्वाड्रेन्टमा छ यसरी छ भने फर्स्ट क्वाड्रेन्टमा हुँदाखेरि चाहिँ यो बेसको एक्सिसको पीआई चाहिँ कति आउँदो रहेछ हेर त, बी स्क्वायर एच स्क्वायर 24 आउँदो रहेछ, तर सेन्ट्रोइडल एक्सिसमा के आउँदो रहेछ माइनस आउँदो रहेछ बी स्क्वायर एच स्क्वायर बाइ 72। यो कुरा सम्झिनु पर्यो, यसलाई पछाडि हामीले कन्क्लुजनमा पनि बनाउँला। त्यसो हो भने नेक्स्ट स्टेपमा के गरौँ त भने अब यस्तो खालको छ भने है, यहाँ अलिकति उ भएछ लास्टमा राखौँ ल। अब यसको लागि हेरौँ त, यदि हाम्रो ट्रायङ्गल चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्यो है, ट्रायङ्गल चाहिँ सेकेन्ड क्वाड्रेन्टमा छ हेर त, बेस दुईटै बेस चाहिँ रेस्ट गरेको छ, एक्सिसमै रेस्ट गरेको छ, यो एच पनि एक्समै रेस्ट गरेको छ, यो बी पनि एक्समै रेस्ट गरेको छ, तर के पर्दियो त भन्दा सेकेन्ड क्वाड्रेन्टमा पर्यो। अब सेकेन्ड क्वाड्रेन्टमा परेपछि के हुँदो रहेछ त एन्सर निकाल भन्न खोजेको के हो त भने अब यहाँ हेर त सबै मैले एनिमेसन गरिनँ, तिमीले के बुझ्नु पर्यो भने अहिलेको जस्तै हामीले यहाँ यो एक्सिस चाहिँ के अरे स्मल स्टिप त मान्यौँ, स्मल स्टिपको अब लोकेसन के हो त यहाँदेखि यहाँसम्म एक्स हो हैन, यो डिस्टेन्स त नेगेटिभमा हुने भएन नि, ख्याल गरौँ है, डिस्टेन्स नेगेटिभ होइन, यो बी पनि नेगेटिभ होइन, बी त यो डिस्टेन्स नेगेटिभ हुँदैन नि, यो बी माइनस एक्स हो यो पनि नेगेटिभ होइन, तर के नेगेटिभ हो त भन्दा यो सेन्ट्रोइडल एक्सिस जुन हामीले को डिस्टेन्स डिफाइन गर्छौँ नि एक्ससी चाहिँ माइनस एक्स हो कि, किनभने सिजीको डिस्टेन्स त माइनस हुने भयो नि। यदि टुवार्ड्स पोजिटिभ एक्सिस थियो भने हामीले प्लस एक्स भन्थ्यौँ भने टुवार्ड्स नेगेटिभ एक्सिस छ, यो बी यो डिस्टेन्स नेगेटिभ होइन है, डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन। भन्न खोजेको डिस्टेन्स नेगेटिभ हुँदैन भन्न खोजेको के हो भने यो बेसको यो विड्थ पनि 5 मिटर थियो भने हाम्रो सिजीको -5/3 हुने भयो, तर यो हाफ बेस इन्टु एरिया त कहिले पनि नेगेटिभ हुँदैन नि। भन्न खोजेको यो एरिया यो पोजिटिभ यो त पुरै सोलिड एरिया छ भने हाफ माइनस बी इन्टु एच त भन्दैनौँ नि हामीले त, भन्न खोजेको के हो त भन्दा सिजीको लोकेसन मात्रै नेगेटिभ एक्स एक्सिसमा पर्ने हो, तर वाइ त के छ त भन्दा पोजिटिभ वाइतिरै छ भनेपछि यहाँनिर एक्सी नेगेटिभ हुने भयो। र यसको एन्सर निकालौँ त कति आउँछ, यसको लागि सिमेट्रिकल यो सिमिलर ट्रायङ्गल वाइ डिभाइड बाई बी माइनस एक्स इक्वल्स टु एच बाई बी अघिकै कुरो हो, तर के हुँदो रहेछ त भन्दा है यहाँ पनि यो डिस्टेन्स नेगेटिभ हुँदैन, तर के बुझ्नु पर्यो भने एक्सी वाइसी डिए हो, अब यहाँ एक्सी मात्रै के हुने भयो त माइनस एक्स हुने भयो, वाइसी भनेको वाइ/2 छ इन्टु वाइ छ, कुरो त अघिकै जस्तै भयो नि जी, अघि जस्तै हो भने सबै एन्सरमा के हुने भयो यो एन्सर नेगेटिभ मात्रै आउँछ माइनस बी स्क्वायर एच स्क्वायर बाई 20 भयो। अब यहाँनिर के कन्क्लुजन पनि तिमीहरूले निकाल्न सक्छौ भने है, केही कन्क्लुजन निकाल्न सक्छौ भने यदि फर्स्ट क्वाड्रेन्टमा छ भने एक्स पनि प्लस हुन्छ वाइ पनि प्लस हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा छ भने एक्स माइनस हुन्छ वाइ प्लस हुन्छ भनेपछि आई एक्स वाइ के हुँदो रहेछ त यहाँ आई एक्स वाइ बेसको लागि के हुने भयो माइनस इन्टु प्लस गर्दा कति हुन्छ माइनस भएन भनेपछि यो कति हो त बी स्क्वायर एच स्क्वायर 20 हो के भयो माइनस भयो। त्यस्तै सेन्ट्रल एक्सिसमा निकाल्दा कति आउँछ निकाल्दा त ल
कति आयो एन्सर? कति आयो? प्लसमा आउने सर। प्लसमा आयो होला। 1/72 आउने एन्सर त्यही हो, तर के आउँदो रहेछ? ठ्याक्कै पोजिटिभ आयो। भन्न खोजेको यहाँनिर के छ त भन्दा यसरी रेस्ट गरेको छ है, यसरी हामीले गर्न सक्छौँ। मिलेको छ होला सायद यो b² - c² को माइनस यो यहाँ हेर है, यो a चाहिँ -b/3 हुन्छ है, त्यो कुरा ख्याल गर्नु पर्यो हैन। अर्को भनेको b चाहिँ h/3 भइहाल्यो, एरिया हाफ बेस इन्टु हाइट भयो। यहाँबाट चाहिँ कति आउँछ त भन्दा b² h²। एन्सर एउटै हो, तर त्यही प्लस माइनस मात्रै सम्झिनु पर्यो। यो मूल्य साइन कन्भेन्सन भनेको चाहिँ त्यो बेसको एक्सिसको लागि हो यो। भयो? अब यस्तो खालको ट्रायंगल छ भने के हुन्छ होला हेर त, ल निकाल त तिमीहरूले। यस्तो छ, दुईटै चाहिँ रेस्ट गरेको छ, तर फोर्थ क्वाड्रेन्ट मैले थर्डको चाहिँ गरिन हैन। अब हामीले सिम्पली के हुन्छ, फर्स्ट क्वाड्रेन्टमा यहाँ प्लस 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 आउँछ IXY, यहाँ माइनस प्लस प्लस माइनस आउने भयो, यहाँ के हुन्छ माइनस माइनस यहाँ पनि प्लस आउँछ, यहाँ के आउँछ यो एक्स एक्सिस प्लस छ, वाइ एक्सिस चाहिँ माइनस छ भनेपछि यहाँ पनि माइनसै आउँछ होला। किनभने यहाँनिर हेर त, यहाँ एक्ससी चाहिँ x/2 नै x नै हुन्छ, तर yc के हुन्छ माइनस y/2 हुन्छ। त्यसको एन्सर निकाल त ल, कति आउँछ? यो सिमिलर ट्रायंगल नि कम्पेयर गर है, त्यस्तै हुन्छ होला सायद इक्वेसन एउटै हुँदो रहेछ। तिमीहरूले अब यसो सल्भ गर्ने पनि गर। अनि प्यारालाइज सूत्रमा पनि निकाल है। कति आयो? सर त्यो -1/24 नै आउँछ हो? माइनस नै आउँछ, किनभने यो एक्स एक्सिस पोजिटिभ भयो, वाइ एक्सिस त माइनस भयो नि हैन। भनेपछि x इन्टु वाइ भनेको माइनस इन्टु प्लस भनेको माइनसै आउँछ, वाइ चाहिँ माइनस भयो नि। यतापट्टि सेन्ट्रल कति आयो? सेन्ट्रोइडल त गरे हैन सर, गर्दै गर्नु पर्यो। सोध्छ एक्जाममा, सोध्न नि सक्छ। त्यही बाइ 72 नै आउँछ हो सर? 72 आयो, पोजिटिभ आयो? पोजिटिभ हो सर। पोजिटिभ नै आयो भनेपछि भ्यालु उस्तै आइरहेछ, नेगेटिभ पोजिटिभ मात्रै भइरहेछ। अब यो फोर्थ क्वाड्रेन्टमा गऱ्यो भने के आउँछ होला भन्नु, यो थर्ड क्वाड्रेन्टमा गऱ्यो भने के आउँछ? यहाँ -x - y के आउँछ? यो माथि फर्स्टको जस्तै आउँछ होला सायद, बुझिन्छ? यहाँ हेर त, अहिले भर्खरै हामीले गरेको के हो,
हामीले भर्खरै यो उसमा गयौं थर्ड क्वाड्रेन्टमा के फोर्थमा गयौं सेकेन्डको हेर त सेकेन्डको नि के आएको थियो भ्यालु एउटै छ कि छैन फिगर मात्रै उयो फरक हो b स्क्वायर h स्क्वायर 24 यहाँ पोजिटिभ आएको थियो भनेपछि फोर्थमा के आउँदो रहेछ एउटै आइरहेछ भनेपछि फर्स्ट र थर्डको एउटा सेकेन्ड र फोर्थको एउटा खालको आउँदो रहेछ त्यो कुरा कन्क्लुजन भनेर सम्झिदा पनि भयो ल अब यस्तो खालको ट्रायंगल छ अरे ल मानौं ट्रायंगल चाहिँ छ यस्तो खालको छ है भनेको अघि बेस चाहिँ एक्सिसमै रेस्ट गरेको छ अहिले भर्टेक्स मात्रै रेस्ट गरेको छ हेर त एउटा बेस छ अर्को चाहिँ यो यसको चाहिँ भर्टेक्स छ भनेपछि यस्तो खालको ट्रायंगलमा कसरी आउँछ होला ल गर त ल यसको एन्सर निकालौँ त ल सक्छौ कि सक्दैनौ x स्क्वायर b स्क्वायर by 8 8 आयो ल यसरी हामीले यो हाइट मानौं यतापट्टिको डिस्टेन्स x इक्वल्स टु कति हो x हो y इक्वल्स टु y नै छ हैन अब फ्रम सिमिलर ट्रायंगल हामी के गर्छौं त भन्दा x by y है यहाँ सम्झिनु पर्यो x by y इक्वल्स टु h by b हुन्छ देन y इक्वल्स टु h by b into x we know ixy equals to integration xyc dA then x equals to x yc equals to y by 2 area of small strip is y to dx then limit of small strip from 0 to b then put value of y integrate गरा integration गरा त्यहाँबाट कति आयो त भन्दा h स्क्वायर b स्क्वायर by 8 आयो पोजिटिभ नै आयो नि है अगाडि नि के आयो थियो h स्क्वायर b स्क्वायर by 24 आयो थियो पोजिटिभ आयो थियो भन्न खोजेको के हो त यो फर्स्ट क्वाड्रेन्टमा छ पोजिटिभ नै आउँछ यदि यो सेकेन्ड क्वाड्रेन्टमा छ भने ixy के आउँछ होला भन त कति आउँछ नेगेटिभ आउँछ h स्क्वायर b स्क्वायर by 8 नै आउँछ थर्ड क्वाड्रेन्टमा छ भने के हुन्छ फर्स्ट र थर्डको एउटै हुन्छ पोजिटिभ -y इन्टु -x भनेको पोजिटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा थियो भने यसरी हैन कति आउँछ त भन्दा नेगेटिभ आउँछ त्यसो भने अब प्यारालेक्सिस थ्योरम लगाऊ अब प्यारालेक्सिस थ्योरमबाट एन्सर निकाल कति आउँछ one by 72 positive One by 72. कति आयो 1 by 72 positive. H square times b square. अघि के आयो थियो सुरुमा नेगेटिभ आयो थियो त्यो कुरा ख्याल गरौँ है यसरी के आयो त भन्दा पोजिटिभ आयो 2 यो 2b/3 राख्नु पर्यो है यो चीज सम्झिनु पर्यो भर्टेक्सबाट त 2/3 हो नि त्यो कुरा ख्याल गर्नु पर्यो
अरु अरु अब यसको चाहिँ अब हामी कन्क्लुजनमा जाउँ है। यति गरिसकेपछि अब यो मैले एउटा यो भर्टेक्स गरे, तिमीले अरु यो साइडमा राख हैन, यतापट्टि राख, त्यो कुराहरु आफै गर अब हैन, सबै कुरा गर्न भ्याइदैन भनेको कन्सेप्टमा मैले भनिसके। अब हामीले चाहिँ कन्क्लुजनमा जाउँ। अहिलेसम्म हामीले गरेको के हो त भन्नु त, यसरी सुरुमा ट्रायंगल यसरी राखेका थियौं, यसलाई सबैले कपीमा सार्दा पनि हुन्छ। यसरी ट्रायंगलमा राख्दाखेरि कति आथ्यो भन्नु त, आइएक्स कति आथ्यो, आइएक्स त के हुन्छ, यो एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ, यसरी यो बेस चाहिँ दुईटै बेस चाहिँ यसरी रेस्ट गरेको छ भने कति आथ्यो, बी स्क्वायर एच स्क्वायर त भइहाल्यो हैन। पीआई पनि के हुन्छ, यसको युनिट भनेको m को पावर 4 नै हो, मोमेन्ट अफ इनर्शिया भन्ने बित्तिकै हैन, पीआई प्रोडक्ट भए पनि कति आथ्यो भन त। यसरी राख्दाखेरि ट्रायंगल बनाएपछि यसको कन्क्लुजन लेखौँ, कति आथ्यो यसको, आइएक्स कति थियो, एच स्क्वायर बी स्क्वायर बाई 24 अनि आइएक्स कति, आई सेन्ट्रल एक्सिसमा कति आथ्यो, माइनस हुन्थ्यो -1/72 एच स्क्वायर बी स्क्वायर। एच स्क्वायर बी स्क्वायर भन्न राख्नु पर्दैन कि 72 भन्ने हुन्छ तलपट्टि, किनभने यो बेसको स्क्वायर यसको स्क्वायर हुन्छ नै हैन, माइनस सी प्लस भनेपछि यो सम्झिन सजिलो के छ भने आइएक्स चाहिँ यो एक्सिसको चाहिँ कोर्डिनेट के रे चाहिँ प्लस माइनस सँग हेरे भयो अनि ठ्याक्कै अर्को चाहिँ के हुन्छ, उल्टो हुन्छ। यति कुरा ख्याल गर्नु पर्यो। त्यस्तै यो फर्स्टमा छ भने थर्डमा नि के हुन्छ भन त, सेकेन्डमा कति हुन्छ, सेकेन्डमा कति हो त यो, अब यहाँ मैले एच र बी लेखिन, कति हुन्छ सेकेन्डमा, आइएक्स कति थियो, यही हो, तर के हुन्छ यो वाइ पोजिटिभ एक्स नेगेटिभ भनेपछि के आउँछ, यहाँ नेगेटिभ आउँछ। यसरी यो नेगेटिभ आउँछ भने यो के हुन्छ, पोजिटिभ हुन्छ भनेपछि ठ्याक्कै उल्टो छ हेर त, फर्स्ट क्वाड्रन्ट र सेकेन्ड क्वाड्रन्टको ठ्याक्कै उल्टो छ। त्यस्तै अब फर्स्ट र थर्डको एउटै हुन्छ, सेकेन्ड र फोर्थको एउटै हुन्छ। त्यसो भने थर्ड फोर्थ क्वाड्रन्टमा कति हुन्छ, यो र यो के हुन्छ, एउटै हुन्छ हैन, किनभने यो माइनस वाइ प्लस एक्स माइनसै हुने भयो, 24 त 24 छँदैछ, अनि अर्को ठ्याक्कै के आयो, उल्टो आयो। हामीले अहिलेसम्म हामीले गरेको यति नै हो, यो र यो एउटै हुन्छ। त्यस्तै फोर्थ र के थर्ड र फर्स्ट चाहिँ के हुन्छ, एउटै हुन्छ। यसरी चाहिँ सबैको भ्यालु निकाल्न सक्छौँ। हामीले गरेको चाहिँ अहिलेसम्म यति नै हो, सबैले बनाउँदा नि हुन्छ। न्युमेरिकल गर्नलाई हामीलाई अब बेसमा खासै युज हुँदैन बेसको चाहिँ, तर हामीलाई के चाहिन्छ, सेन्ट्रोइडलको चाहिँ सधैँ युज हुन्छ। सेन्ट्रोइडल एक्सिसमा निकाल्नु पर्यो भने यो कुरा सम्झिनु पर्यो। भयो। त्यस्तै अरु के थियो भन त, अब यसरी भर्टेक्स थियो नि, यो भर्टेक्सको के आथ्यो त भन त, दुईटै पोजिटिभ आथ्यो हैन। ठ्याक्कै सम्झिन सजिलो के छ भने यो जति आउँछ है, सेन्ट्रल एक्सिसको एउटै भ्यालु जसरी राख्यो भने यसको एउटै आउँदो रहेछ, भर्टेक्स राखे नि बेस राखे नि सीजी को चाहिँ एउटै आउँदो रहेछ। भनेपछि अब के सम्झिनु पर्यो भने यो बेस दुईटै हुँदाखेरि चाहिँ नेगेटिभ हुँदो रहेछ, तर भर्टेक्स यसरी हुँदाखेरि चाहिँ सेन्ट्रोइडल एक्सिसको के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ। अब फर्स्ट क्वाड्रन्टमा थाहा छ भने फर्स्ट र थर्डको एउटै हुन्छ, सेकेन्ड र फोर्थको एउटै हुन्छ। यसरी यदि यसरी छ भने यसरी हामीले फर्स्ट र थर्डको एउटै राख्न मिल्यो, एउटै हुन्छ हैन। अनि त्यस्तै सेकेन्ड र फोर्थको पनि के हुन्छ, एउटै हुन्छ, नेगेटिभ आउँदो रहेछ। यो कुरा चाहिँ यसरी भर्टेक्स चाहिँ एउटा बेस एउटा मात्रै बेस चेन्ज गरेको छ भने यसो गरेको हुँदो रहेछ। यो आइसोसेलिस ट्रायंगलको चाहिँ सेन्ट्रल एक्सिसको पीआई कति हुन्छ होला भन त, आइसोसेलिस ट्रायंगलको चाहिँ पीआई कति हुन्छ भन त सेन्ट्रल एक्सिसमा, 0। गुड। यसरी हुन्छ नि, यो त सिमेट्रिकल हो नि, यो सिमेट्रिकल भनेको यस्तो खालको हो नि, एउटा यो ट्रायंगल हो, एउटा यो ट्रायंगल हो। ल हेर त यहाँ बी स्क्वायर एच स्क्वायर यही एक्सिस हो भर्टिकल, यहाँ कति छ, यहाँ प्लस छ यहाँ माइनस छ, जसै 0 आउँछ। नभए तिमीले इन्टिग्रेसन गरेर 0 आउँछ कि, यसलाई कमन मान्ने हो भने त हैन, यो प्लस छ यो माइनस छ भने नि भयो हैन, यसरी चाहिँ 0 आउँछ होला। सिमेट्रिकल चाहिँ 0 आउनु पर्छ। ल यहाँसम्म केही छ सोध्न पर्ने नबुझेको, यो फर्मुला सम्झिनु पर्यो। यो मोमेन्ट अफ इनर्शिया सँगसँगै प्रोडक्ट अफ इनर्शिया पनि सम्झिनु पर्यो। ल सादा नि हुन्छ, यसलाई स्क्रिनशट गर्दा पनि हुन्छ, स्क्रिनशट गरेर त्यहाँ राख्दा पनि कसरी राखिदिनु हुन्छ। नोटबुकमा चाहिँ एकैचोटि पठाउँछु, सबैको एउटा टोटल नोटसँगै पठाए सही होला भनेर। अब त्यस्तै अर्को चाहिँ क्वार्टर सर्कल लागि गरौँ त। ल यो क्वार्टर सर्कल छ, तिमीले स्क्रिनशट गर्यौ, यो
यस सर गरे ल है अब यहाँ क्वार्टर सर्कलमा जाउँ त ल एउटा क्वार्टर सर्कल छ हैन यसको चाहिँ हामीले लिमिट मान्ने प्रोसेस त हामीलाई थाहा छ नि यसरी रेडियल डिरेक्सनमा मान अरु स्टेपबाट गर्दा पनि हुन्छ के फरक पर्दैन मलाई यो सजिलो एकदम सजिलो हुन्छ जस्तो लाग्छ अब यसरी चाहिँ हामीले यो डिरेक्सन रेडियल डिरेक्सनमा यो एंगल d थीटा छ यो स्मल स्ट्रिपको चाहिँ थिकनेस चाहिँ dr होला यो कति डिस्टेन्स यो एंगल थीटामा छ ओरिएन्टेसन यो डिस्टेन्स चाहिँ r छ होला हैन यो r डिस्टेन्स छ यो थीटा डिस्टेन्स छ अब यसको स्मल स्ट्रिप चाहिँ dr छ हैन यसरी मान सबैले है मान्दै जाम एउटा चाहिँ क्वार्टर सर्कल मान भयो क्वार्टर सर्कल यसरी स्मल स्ट्रिप मान भयो भयो सर यसरी थीटा मान यो r डिस्टेन्स मान यो dr मान अनि आर्क लेन्थ कति हुन्छ त भन्दा r d थीटा हुन्छ हैन यो आर्क लेन्थ कति हुन्छ r d थीटा हुन्छ आर्क लेन्थ यो r d थीटा हुन्छ भनेपछि अब यसको cg सम्मको डिस्टेन्स निकाल्न पर्यो नि अब cg सम्मको डिस्टेन्स त के हुन्छ त भन्दा यो xc भनेको यो r + dr/2 हुन्थ्यो अनि यो थीटा भनेको थीटा + d थीटा dr/2 पनि नेग्लिजिबल भयो dr/2 पनि नेग्लिजिबल भनेपछि xc = कति भयो त r cos थीटा सिमिलरली yc = r sin थीटा यसो भने अब हामीसँग उही नो xc yc dA भनेको छ xc = r cos थीटा अनि त्यस्तै r sin थीटा भ्यालु पुट गरेर एन्सर निकाल ल एरिया भनेको r dr * r d थीटा छ कति आयो R4 5 16 कति 16 आयो हजुर रुचि पनि आयो नि 16 आयो कि 8 आयो खै सर मेरो त 8 आयो सर 8 आउँछ नि 2 θ/2 गर है यहाँ यो पाई भनेको 2 काटिन्छ पाई भनेको 180 हो नि cos 180 भनेको -1 हो cos 0 भनेको -1 हो नि कसरी 16 आयो त्यो मिस्टेक भयो होला हेर त सर 8 आयो लिमिट राख्दा लिमिट राख्दा बिग्रियो होला हैन यसरी 8 आयो अब यसको सेन्टर एरर निकाल्दा त कति आउँछ पोजिटिभ नै आयो नि हेर त यो IXY चाहिँ फर्स्ट क्वाड्रेन्टमा छ भने पोजिटिभ नै आउँछ
कति आयो कति आयो त्यो भ्यालु चाहिँ क्यालकुलेटरमा पुट गर है नेगेटिभ पाई के आउँछ माइनस आउँछ होला हैन त्यसलाई चाहिँ क्यालकुलेटरमा पुट गर है राख कति आउँछ नेगेटिभ कति आयो 0.01 हो अब के आयो र त अघिको यस्तै आयो नि अघि के थियो हामी चाहिँ यसरी चाहिँ ट्रायंगल चाहिँ दुईटै चाहिँ बेस चाहिँ रेस्ट गरेको थियो भने आइएक्सवाई चाहिँ पोजिटिभ आउँथ्यो तर अर्को नेगेटिभ आउँथ्यो नि है यहाँ पनि के भयो त दुईटै रेडियस के छ यहाँ रेस्ट गरेको छ नि रेडियस दुईटै यहाँ रेस्ट गरेको छ भनेपछि 0.0165 आरको पावर 4 आउँदो रहेछ यति आयो हैन यति आछ यस सर ल यो सम्झिनु पर्यो यो डाटा चाहिँ सम्झिनु पर्यो 0.0165 आरको पावर 4 भनेर सम्झिनु पर्यो अब त्यस्तै हामीले यदि सेकेन्ड क्वाड्रन्टमा बस्ने भने के आउँछ होला सेकेन्ड क्वाड्रन्टमा बस्दाखेरि यो चाहिँ नेगेटिभ आउँछ यो चाहिँ के आउँछ पोजिटिभ आउँछ थर्डमा भने नि फर्स्ट र थर्डको एउटै हो अनि सेकेन्ड र फोर्थको पनि के हो त एउटै हो यस्तो खालको ट्रायंगल छ भने कति आउँछ होला हेर त यसरी मान्ने हो भने यो थीटा मान्नु पर्ने होला हैन त्यस्तै यो आर भो ल गर त यसको कति आउँछ यदि एउटा बेस रेडियस चाहिँ त्यहाँ छ अर्को चाहिँ भर्टेक्स टाइपको यस्तो खालको गर्छ कति आउँछ होला यति गरेपछि लगभग अब यो सिम्पल प्लेन फिगरको सिद्धिन्छ हामीले सेमी सर्कल सर्कलको गरेर राख्न पर्दैन सिमेट्रिकल भएपछि 0 भइहाल्छ R4/8 ल सेन्ट्रलमा निकाल
minus 0.066. 0.066 आयो हजुर सर अरुको त्यही हो सर माइनस हो र 0.06 आर कति राख्यो आर के अरे एक्स कति राख्यो r minus 4/3 pi माइनस 0.01 आयो त मिस्टेक भयो क्या सर तपाईँ 24 राख्नुभयो अगाडि चाहिँ 24 आउन र 8 आयो त लिमिट त पहिलाको जस्तै हैन र यसमा नि 8 नै 8 आएको आयो छ सर r स्क्वायर r4/8 अनि माथि यहाँ आर कति राख्यौ एक्स कति राख्यो एक्स r minus मा- r cos theta हो र मैले कहाँ मिस्टेक गरेँ त ल हेर त खै आर माइनस cos theta आर bracket बाहिर छ हजुर r minus r राख्नुभयो r को भ्यालु ए r minus r cos theta हो सर ए सरी यहाँ मिस्टेक भएछ है आर माइनस आर कस थीटा हो नि यहाँ यसलाई करेक्सन गरौँ न ल ठिक छ भनेपछि यसको कति आयो अगाडि यस्तै आयो यो हजुर सर साइन मात्र यहाँ साइन मात्रै फरक एउटै आयो होला हैन 0.0165 नै आयो ह 0.066 आयो 0.066 आयो ल ठिक छ त्यो सम्झौ है त्यो भ्यालु चाहिँ सम्झौ अनि यसलाई चाहिँ यसरी राख है यहाँ यो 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 क्याल्कुलेसन चेन्ज हुने भयो त्यति नै राखेछु मैले करेक्सन गर्न भ्याएन है यो यतापट्टिको चाहिँ 0.0 कति आयो अरे 66 आयो हजुर सर 0.066 भयो यहाँ पोजिटिभमा आयो हैन राउन्ड ओभर त 7 लेख्ने कि होइन 0.066 नै लेख सहिलो हुन्छ सम्झिन 0.066 भयो यहाँ पनि कति भयो 0.066 भयो त्यसलाई हेर है फेरि पनि म पनि हेरौँ ल यसरी चाहिँ अब हामीले यसको यो फर्मुलाहरु चाहिँ सम्झिनु पर्यो है अरु अगाडिको कन्सेप्ट चाहिँ अगाडिको जस्तै नै हो अब यसको चाहिँ तिमीले के प्र्याक्टिस गर्न पर्यो भने कुनै पनि प्लेन फिगरको मोमेन्ट अफ इनर्शिया डिटर्माइन गर्न जान्न पर्यो सीजी निकाल्न जान्न पर्यो मोमेन्ट अफ इनर्शिया निकाल्न जान्न पर्यो र पीआई निकाल्न जान्न पर्यो है त्यहाँबाट हामीले अनि ती तीनटा कुरालाई युज गरेर अर्को हामीले त्यसपछि म्याक्सिमम प्रिन्सिपल मोमेन्ट अफ इनर्शिया भन्छौं प्रिन्सिपल मोमेन्ट अफ इनर्शिया भनेको कुनै पनि एक्सिसको प्रोडक्ट अफ इनर्शिया 0 छ भने त्यति बेला आउने मोमेन्ट अफ इनर्शियालाई हामीले प्रिन्सिपल मोमेन्ट अफ इनर्शिया भन्छौं त्यो म्याक्सिमम र मिनिमम डिटर्माइन गर्छौं त्यो कुराहरु अब भोलि न्युमेरिकल गरौँला हामीले यसको क्याल्कुलेसनहरु भोलि गरौँ है यस्तै सिम्पल प्लेन फिगरहरुको तिमीले सीजी निकाल्ने अनि त्यसको चाहिँ मोमेन्ट अफ इनर्शिया निकाल्ने गर्न सक्नु पर्यो ल तिमीले चाहिँ